मैले भर्खरै एउटा डेमो देखाएँ, अर्थात् पावर पोइन्टमा केबीसी जस्ता क्विज कन्टेस्ट गेम कसरी बनाउने। यो गेम बनाउनको लागि निकै नै सजिलो छ, तर त्यसको लागि भने तपाईले हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। मैले सुरु, बीच र अन्तिममा यो गेमको लागि चाहिने निकै नै महत्त्वपूर्ण कुराहरू मैले तपाईलाई भनेको छु। साथीहरु, यी र यस्तै खालको भिडियोहरू यदि तपाईहरु रेगुलर चाहनुहुन्छ भने आजै हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिच्न पनि नबिर्सनु होला र साथसाथै हाम्रो फेसबुक पेज कम्प्युटर इरालाई लाइक गरेर फलो गर्न नबिर्सनु होला र साथसाथै यस्तै खालको कम्प्युटरसँग सम्बन्धित भिडियोहरू र कम्प्युटरसँग सम्बन्धित नोटहरू यदि तपाईहरु निशुल्क चाहनुहुन्छ भने आजै हाम्रो वेबसाइट computeria.com मा भिजिट गर्न नबिर्सनु होला। वेल, धेरै ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। आउनुस् सुरु गरौँ है त। हाम्रो यस प्रोजेक्टले चाहिने केही मेटेरियलहरू अर्थात् ब्याकग्राउन्ड साउन्डहरू मैले यहाँनिर कलेक्सन गरेर राखेको छु। वेल, आउनुस् हामी पावर पोइन्टलाई खोलौँ। पावर पोइन्ट टाइप गरेँ। सो मसँग पावर पोइन्ट 2016 छ, तपाईहरुसँग 13 अथवा 2010 पनि हुन सक्छ। वेल, 2007 छ भने चाहिँ त्यसमा चाहिँ केही एनिमेसनको अथवा केही ट्रान्जेक्सनको फिचर्सहरू नहुन सक्छ। तसर्थ तपाईले 2007 चाहिँ अलिकति पुरानो भर्जन भइसकेको कारणले वेल त्यसमा काम हुन्छ अझै पनि, यसमा दुई मत छैन। तर पनि 2016 अथवा 10, 13 मा पाइने 2019 मा पाउने फिचर्सहरू चाहिँ तपाईले त्यहाँनिर पाउनुहुन्न। त्यही कारणले प्लिज यदि तपाई 2007 नै चलाइराख्नु भएको छ भने अपडेट गरिहाल्नुस् है त। यदि तपाईले कहीं कतै पाउनु भएन भने वेल मलाई तपाईले कमेन्टमा माग्न सक्नुहुनेछ। म तपाईलाई लेटेस्ट भर्जनको डाउनलोड लिंक दिने छु। वेल, हामी पावर पोइन्ट खोल्यौं। पावर पोइन्ट खोलेपछि चाहिँ हामी ब्ल्याङ्क प्रेजेन्टेसन, ब्ल्याङ्क पेज हामी छान्छौं। त्यसपछि हामी यो पेजलाई पुरै ब्ल्याङ्क बनाउँछौं। त्यसको लागि हामी लेआउट भन्ने अप्सनमा गएर हामी ब्ल्याङ्क भन्ने अप्सनमा गएर क्लिक गर्छौं। अब हामी यो स्लाइडमा ब्याकग्राउन्ड राख्ने छौं। त्यसको लागि हामी डिजाइन मेनुमा जान्छौं। डिजाइन मेनुमा गएर सबैभन्दा पछाडी तपाईले यहाँ देख्न सक्नुहुनेछ फर्मेट ब्याकग्राउन्ड भन्ने अप्सन र त्यसपछि तपाईले यहाँनिर पिक्चर एन्ड टेक्सचर फिल भन्ने अप्सन देख्नुहुन्छ, त्यहाँ गएर क्लिक गर्नु होला। त्यसपछि अलिकति तल यहाँनिर फाइल भन्ने अप्सन हुन्छ, त्यो फाइल भन्ने अप्सनमा गएर क्लिक गर्नु होला र तपाईले अघि ब्याकग्राउन्डको लागि भनेर राख्नु भएको पिक्चर यहाँनिर देख्न सक्नुहुनेछ, यसमा गएर क्लिक गर्नु होला र यो ब्याकग्राउन्ड हाम्रो यहाँनिर आउनेछ है त। र यो ब्याकग्राउन्ड चाहिँ अब आउने सबै स्लाइडहरूको लागि चाहिने भएको कारणले यसलाई एप्लाई टु अलमा थिच्नु होला र यसलाई क्लोज गर्नु होला। अब यो अगाडिको इन्ट्रो चाहिँ म पछि बनाउने छु, त्यही कारणले म पहिले क्वेशन एन्सरहरू बनाउनतर्फ लाग्छु है त। एकदमै सजिलो छ। त्यसको लागि यो स्लाइडलाई डुप्लिकेट गर्नुहोस्, राइट क्लिक गरेर डुप्लिकेटमा थिच्नुहोस् अथवा कन्ट्रोल सी कन्ट्रोल भी पनि तपाईले थिच्न सक्नुहुनेछ, कपी पेस्ट पनि गर्न सक्नुहुनेछ है त। वेल, सेकेन्ड स्लाइडमा म यहाँनिर क्वेशन एन्सरको केही फर्मेटहरू बनाउन जाँदैछु। अब हामीलाई काम गर्नको लागि सजिलो होस् भन्नका लागि म यहाँ भ्यू मेनुमा गएर यहाँनिर ग्रिड लाइन भन्ने अप्सन ल्याउने छु। यो ग्रिड लाइन भन्ने अप्सनले चाहिँ हामीलाई स्केलिङ गर्नको लागि अलिकति सजिलो बनाउँछ, त्यही कारणले मैले ग्रिड लाइन पछि हटाउन सक्नुहुनेछ है त। वेल, हामी इन्सर्ट मेनुमा जाउँ, यहाँनिर सेपमा जाउँ, एउटा सेप लिदिउँ। यस्तै स्केलिङ गर्नको लागि सजिलो हुन्छ, त्यही कारणले मैले ग्रिड लाइन इनेबल गरेको हुँ। अब हामी एउटा यहाँनिर राखिदिउँ। त्यसपछि हामी फेरि इन्सर्ट मेनुमा सेप्समा वेल मैले यो सेप छाने। तपाईले पनि यही सेप छान्दाखेरि नै राम्रो, किनभने यसको ओरिजिनल लुक्स दिनको लागि यो सेप छान्दा राम्रो। वेल, यसलाई यहीसँग बराबर गरिदिए। अहिले यसलाई कपी र पेस्ट गरिदिउँ, कन्ट्रोल सी कन्ट्रोल भी र यसलाई यहाँ पोइन्टमा छोएर सट्ट तानेर यसलाई घुमाइदिनु होला। किबोर्डको शिफ्ट कीसँग समातेर तपाईले घुमाउनु होला, सजिलो हुनेछ। र यो सबै अब्जेक्टलाई सट्ट सेलेक्ट गर्नु होला अथवा शिफ्टसँग तपाईले सेलेक्ट गर्नु सक्नुहुनेछ वान बाइ वान र फर्मेट मेनुमा जानु होला। त्यसपछि यहाँ मर्ज शेप्स भन्ने अप्सन छ, यसमा गएर क्लिक गर्नु होला र युनियन भन्ने अप्सनमा गएर क्लिक गर्नु होला। त्यसपछि फर्मेट मेनुको तल यहाँनिर शेप्स आउटलाइन भनेको छ, शेप्स आउटलाइन भन्ने अप्सनमा गएर क्लिक गर्नु होला र यहाँनिर एउटा कुनै कलर छान्नु होला। यो देखिरहेको शेपको आउटलाइन चाहिँ यहाँनिर देखिरहेको छ र यसको मोटाइलाई अलिकति बढाउनु होला, एकदमै सजिलो छ। र त्यसपछि शेप्स फिलमा जानु होला र यसमा पनि कलर राख्नु होला। अब त्यसपछि हामी यसमा केही कलर ग्रेडियन्टहरू हाल्ने छौं। त्यसको लागि हामी यस शेपमा छोएर राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि फर्मेट शेप्समा जानु होला र यतापट्टि साइडमा हाम्रो फर्मेट शेपको केही अप्सनहरू देख्न सक्नुहुनेछ तपाईले। र त्यसपछि तपाईले ग्रेडियन्ट भन्ने अप्सन छान्नु होला। यहाँनिर छोएर तपाईले माउसलाई तल अथवा माथि तपाईले ड्र्याग गर्न सक्नुहुनेछ है त।
बढाउन पनि सक्नुहुनेछ घटाउन पनि सक्नुहुनेछ। म यहाँनिर वेल म यहाँनिर 3टा बनाउन चाहन्छु र यसलाई 3वटा यो र यो 3वटालाई ठिक्कको यो करिबन बराबर भागमा म यहाँ राख्न चाहन्छु र बिचको पोइन्टलाई छुएर यसको अलिकति ब्राइटनेस म अलिकति बढाउन चाहन्छु र यो माथिको एंगललाई पहिला म 0 बनाउन चाहन्छु। पहिला यसको काम 0 र यसको ब्राइटनेस अब यसलाई अलिकति ब्राइटनेस मिलाएर हेरौँ। वेल त्यसपछि यतापट्टि छेउछेउको ब्राइटनेसहरु अलिकति थोरै हल्का बढाइदिउँ र यसको पनि हल्का बढाइदिउँ है त। ल वेल बढाउने वेल यो अप्सन बढाउने घटाउने कति तपाईलाई यहाँनिर हेर्दाखेरि कतिको तपाईलाई अलिकति चित्त बुझ्दो छ त्यही अनुसार तपाईले गर्न सक्नुहुनेछ है त। म यति नै गर्छु र यसलाई म क्लोज गर्न चाहन्छु र यो भयो क्वेशनको लागि। अब हामीलाई एन्सरहरुको लागि बनाउनु छ। सो एन्सरहरुको लागि यसैलाई कपी पेस्ट गरेर हामी एन्सरहरुको लागि पनि बनाउने छौं। एकदमै सजिलो छ यो। वेल त्यसपछि हामी फेरि सेपमा जाने छौं र सेप्स भन्ने अप्सनमा गएर हामी एउटा लाइन ल्याउने छौं र यो लाइनलाई अलिकति मोटो बनाउने छौं। फर्मेटमा जानु होला र सेप्स आउटलाइनमा जानु होला र त्यसपछि वेटमा जानु होला र अलिकति यसलाई मोटो बनाउनु होला र त्यसपछि यसको कलर पनि यसैको आउटलाइन जस्तो कलर मिलाइदिनु होला। यसमा गएर यसको आउटलाइन मिलाइदिनु अलिकति कलर र यो देखिरहनु भएको चिन्हलाई ब्याकग्राउन्डमा लानु होला। यसलाई ब्याकग्राउन्डमा लान फर्मेटमा जानु होला र फर्मेट अप्सनमा गएर यहाँनिर सेन्ड टु ब्याकग्राउन्ड भन्ने अप्सनमा गएर क्लिक गर्नु होला र यो ब्याकग्राउन्डमा गएको छ र यो सबै चिन्हलाई तपाईले कपी र पेस्ट गरेर तान्नु होला अथवा किबोर्डको कन्ट्रोल की थिच्नु होला र यसलाई थिचेर तपाईले तान्नु होला। किबोर्डको कन्ट्रोल की थिचेर यसलाई तान्नु भयो भने यो अटोमेटिक रूपमा कपी हुँदै आउनेछ है त। यो भएको छ हाम्रो र यो तीनटालाई ब्याकग्राउन्डमा लगिदिउँ सेलेक्ट गरेर। अब यताबाट हामीले जितेको अथवा जित्नको लागि देखाइने केही रकमहरु हामी देखाउने छौं। त्यसको लागि हामी इन्सर्टमा जानु होला र टेक्स्ट बक्समा क्लिक गर्नु होला र टेक्स्ट बक्समा गएर क्लिक गरिसकेपछि यही तपाईले टाइप गर्न सक्नुहुनेछ है त। एक नम्बरमा हामी लेख्दियौ 5000 2 नम्बर 10000 वेल यति टाइप गरिसकेपछि यसलाई थोरै फर्मेटिङ गरौँ। यसको कलरहरु चेन्ज गर्दियौ। व्हाइट कलर अलिकति डार्कमा राख्दियौ, अलिकति बोल्ड गर्दियौ। यसलाई साइडमा राखौं। अब त्यसपछि यो देखिरहेको ग्रिड लाइनको हामीलाई आवश्यकता छैन अहिले। अब यसलाई हटाइदियौ र यसलाई थोरै माथि राखिदियौ। अब यति गरेपछि हामी यसमा टाइमर राखौं। टाइमर बनाउनको लागि पनि एकदमै सजिलो छ। त्यसको लागि हामी इन्सर्ट मेनुमा जान्छौं र सेप्स भन्ने अप्सनमा गएर एउटा ओभल लिन्छौं। कतिको साइजमा चाहन्छ आफ्नो तरिकाले तपाईले राख्न सक्नुहुन्छ। यसैलाई कपी र पेस्ट गरेर साइडमा राखिदियौ अहिलेको लागि। यो ओभललाई चाहिँ हामी बीचमा आधी गर्ने छौं। त्यसको लागि हामी इन्सर्ट मेनुमा गएर एउटा सेप्स छान्ने छौं र यही सेप्स छान्छु म र यसलाई करिबन यो देखिरहेको ओभलको बीचमा म ट्याक्क राख्ने छु र यति गरेपछि यो दुईटैलाई सेलेक्ट गर्ने छु र सेलेक्ट गरेर हामी फर्मेट अप्सनमा गएर मर्ज सेप्स भन्ने अप्सनमा गएर हामी देखिरहेको फ्र्यागमेन्ट भन्ने अप्सनमा गएर क्लिक गर्ने छौं र त्यसपछि यसलाई तानेर बाहिर यसलाई तानेर डिलिट गर्ने छौं र यो दुई ठाउँमा हाम्रो फ्र्यागमेन्ट भइसकेको छ है त। दुवैलाई सेलेक्ट गरौँ। दुवैलाई सेलेक्ट गरेर यसलाई घुमाइदिउँ, बराबर साइजमा घुमाइदिउँ र त्यसपछि यो हाफ सर्कलमा गएर क्लिक गर्नु होला। यसमा गएर क्लिक गरिसकेपछि यसको आउटलाइनलाई ग्रीन राखिदिउँ र यसको वेटलाई अलिकति बढाइदिउँ र यसलाई पर्पल कलर नै फिल गरिदिउँ। यही गएर क्लिक गरिदिउँ र यहाँनिर गएर राखिदिउँ। यसलाई सुरुमा जस्तो थियो सर्कल त्यस्तै सर्कलमा यसलाई राखिदिन्छु र दुवैलाई सेलेक्ट गरौँ। दुवैलाई सेलेक्ट गरेर यो दुईटालाई ग्रुप गर्नेछु म। ग्रुप गर्नको लागि राइट क्लिक गर्नु होला र ग्रुपिङमा गएर ग्रुप भन्ने अप्सनमा गएर क्लिक गर्नु होला र त्यसपछि हामीले अघि कपी गरेर राखेको यसलाई फेरि एउटा कपी बनाएर राख्नु होला। पछि तपाईले बनाउन पनि सक्नुहुनेछ पछि पनि, तर यो बराबर साइजमै हुन्छ भने मैले यो फेरि कपी गर्नको लागि भने तपाईलाई र यसलाई सेप्स भन्ने अप्सनमा जानु होला र फिलमा गएर यसलाई
कुनै एउटा फिल राख्नु होला र यसको सेपमा गएर यो सेप पनि यसको कुनै एउटा सेप राख्नु होला र यहाँ सेप इफेक्ट भन्ने अप्सनमा गएर यसलाई थोरै केही इफेक्ट राख्नु होला जस्तै यतिको इफेक्ट राखेर हेरौँ र त्यसपछि यो सेप्सलाई यहाँ गएर खप्टाएर राखिदिनु होला सानो यसलाई बनाइदिनु होला अझै सानो वेल मैले यति राखिदिएँ र यो दुवैलाई सेलेक्ट गरेर यो दुवैलाई अलिकति तल यहाँनिर ल्याएर राखिदिन्छु म र त्यसपछि माथिपट्टिको यो सेपमा गएर छुनु होला एनिमेसन भन्ने मेनुमा गएर क्लिक गर्नु होला र एनिमेसन भन्ने मेनुभित्र हामी यहाँनिर स्पिन भन्ने अप्सन छान्नेछौँ स्पिनमा गएर क्लिक गर्नु होला र यो घुमेको यो स्पिनको एनिमेसन देख्नेछौँ हामीले र यसको थोरै प्रोपर्टिजहरू मिलाइदिउँ त्यसको लागि यो अप्सनमा गएर क्लिक गर्नु होला यतापट्टि साइडमा एनिमेसन पेन भन्ने अप्सन छ एनिमेसन पेन भन्ने अप्सनमा गएर क्लिक गर्नु होला र यहाँनिर गएर हामी यसलाई स्टार्ट विथ प्रिभियस भन्ने अप्सनमा गएर क्लिक गर्नेछौँ र यसको इफेक्ट अप्सन भन्ने भित्र गएर हामी यसमा थोरै केही कुराहरू मिलाउनेछौँ जस्तै हामी यहाँ टाइम राख्नेछौँ 5 र इफेक्ट भन्ने अप्सनभित्र आएर हामी यहाँ देखिरहेको छ अमाउन्ट भन्ने अप्सनलाई हामी हाफ स्पिन गरिदिउँ यसलाई हाफ स्पिन भनेको यो आधी मात्रै घुम्छ भनेर देखाइरहेको छ यति मात्रै घुम्छ पुरै नघुमेर यति मात्रै घुम्छ भनिरहेको छ हाफ स्पिनमा गएर क्लिक गर्नु होला अहिले यो टाइमरमा मैले 5 राख्नुको मेन कारण चाहिँ के छ भने तपाईलाई कुनै प्रश्न सोधियो त्यो प्रश्न चाहिँ जम्मा 5 सेकेन्ड भित्रमा तपाईले दिनुपर्छ है भन्ने अवस्थामा 5 राखेको छ तपाईले 45 सेकेन्ड अथवा 30 सेकेन्ड पनि राख्न सक्नुहुनेछ है त यहाँनिर तपाईको आफ्नो अनुसार बनाउन सक्नुहुनेछ म चाहिँ यहाँनिर 5 होइन सरी म यसमा 10 राख्न चाहन्छु अब ओके गर्नु होला अब यो पुरै घुमेर यो हरियो यहाँनिरसम्म पुग्नको लागि यो 10 सेकेन्ड लाग्नेछ है त र अब हामी यो पेनलाई क्लोज गरिदिउँ र यो देखिरहेको यो बनेको सर्कललाई अलिकति यहाँनिर ल्याएर राखिदिउँ र यो सर्कललाई पनि सानो गरिदिउँ है त र यसको कलरहरू थोरै चेन्ज गरिदिउँ यहाँनिर गएर हामी यसलाई केही कलरहरू राख्नेछौँ र यो भित्रीपट्टिको पनि कलर चेन्ज गरिदिउँ ओके र यसको आउटलाइन पनि थोरै चेन्ज गरिदिउँ र इफेक्टहरू तपाईले हाल्न पनि सक्नुहुनेछ केही इफेक्टहरू एक्स्ट्रा तपाईलाई हाल्न मन लागेको खण्डमा यति गरेपछि हामी यसको प्रिभ्यू हेरौँ एनिमेसन भन्ने अप्सनमा गएर पेन भन्ने अप्सनमा गएर एनिमेसन पेन भन्ने अप्सनमा गएर यसलाई ओके गरेर हेरौँ अब हाम्रो यो टाइमर घुमिरहेको छ अब हामी यो देखिरहेको सबै टाइमरलाई यो देखिरहेको क्वेसनको पछाडि लानेछौँ त्यसको लागि सबैलाई एकैचोटि हामी सेलेक्ट गर्नेछौँ सेलेक्ट गरेर हामी यहाँ फर्मेट भन्ने अप्सनमा गएर सेन्ड टु ब्याक भन्ने अप्सनमा गएर क्लिक गर्नेछौँ अहिले यसरी सेन्ड टु ब्याक गरिसकेपछि हामी यसको यति गरेपछि हामी यसको एनिमेसन हेरौँ फेरि सो तपाईलाई केही सजिलो लाग्ने पार्टहरू छ भने तपाईले स्किप गर्न सक्नुहुनेछ अब यति गरेपछि अब हामी यहाँनिर केबीसी को लोगो हाल्नेछौँ त्यसको लागि हामी अघिको फोल्डरमा जानेछौँ र त्यहाँनिर भएको लोगोलाई ड्र्याग गरेर यहाँनिर ड्रप गर्नेछौँ यसलाई सजिलैसँग यहाँनिर तपाईले राख्न सक्नुहुनेछ सो अब हामी यसमा क्वेशनहरू टाइप गर्नेछौँ क्वेशनहरू कस्तो हुन्छ त्यो तपाईमा भर पर्छ मसँग चाहिँ मेरो वेबसाइटमा भएको केही कम्प्युटरसँग रिलेटेड क्वेशनहरू म राख्न चाहन्छु एमसीक्यू सेटमा फोल्डर पोस्टभित्र कुनै अप्सन छ कि मल्टिपल चोइस क्वेशनहरू जस्तै मल्टिपल ओके फन्डामेन्टल अफ कम्प्युटर यहाँनिर भएको केही क्वेशनहरू म त्यहाँनिर ल्याएर राख्न चाहन्छु यसलाई कपी गरेँ र यहाँनिर ल्याएर यहाँनिर चाहिँ डाइरेक्टै पेस्ट गर्नु मिल्दैन पेस्ट गऱ्यो भने यो तेर्सोमा आइदिन्छ किनभने अघि हामीले सेपलाई कम्बाइन गरेका थियौँ युनियन गरेका थियौँ त्यही कारणले त्यसको लागि तपाईले यहाँनिर इन्सर्ट भन्ने मेनुमा टेक्स्ट बक्स भन्ने अप्सनमा जानुपर्ने हुन्छ र टेक्स्ट बक्स भन्ने अप्सनमा गएर क्लिक गरेपछि यहाँनिर बाहिर कतै क्लिक गर्नु होला र यसलाई पेस्ट गर्नु होला अघिको क्वेशनलाई र यहाँनिर तपाईले यसको कलरहरू थोरै चेन्ज गर्नु होला है त यसलाई क्वेशनको साइज पनि अलिकति चेन्ज गरिदिउँ करिबन कति चाहिन्छ त्यो आधारमा तपाईले राख्नु होला अब एन्सरको लागि पनि फेरि टेक्स्ट बक्सहरु यहाँनिर राख्नुपर्ने हुन्छ इन्सर्टमै गएर राखिराख्नु पर्दैन यसैलाई तपाईले कन्ट्रोल सी र भी गर्न सक्नुहुनेछ सो यसमा एमा रहेछ इलेक्ट्रोनिक कम्प्युटर भनेको छ यसलाई हामी कपी गरौँ कपी गरेर यहाँनिर आएर पेस्ट गरिदिन्छु
अब यसको लागि हामी काउन्टर टाइम बनाइदिउँ। त्यसको लागि हामी अगाडि नै जाउँ। यहाँनिर काम गर्नको लागि सजिलो हुन्छ भने हामी अगाडि आयौँ र इन्सर्ट मेनुमा गएर सेप्स भन्ने अप्सन ल्याउने छौँ र सेप्स भन्ने अप्सनमा गएर एउटा बक्सलाई छान्ने छौँ र यो बक्सको कलर आउटलाइन सबैलाई म यही पर्पल कलर नै राख्छु र यसमा टाइप गर्नेछु म 10 भनेर र यो सबैलाई कपी गर्दै लगिदिउँ। अहिले त्यति भएपछि यो सबैभन्दा पहिला हामी 0 राख्दिउँ र त्यसपछि 0 1। पहिला हामी यो सबैमा अब एनिमेसन राख्नु। त्यसको लागि सबैलाई सेलेक्ट गरौँ। सबैलाई सेलेक्ट गरेर हामी एनिमेसन भन्ने मेनुमा जान्छौँ र त्यो भित्र हामी यहाँनिर एक्जिट इफेक्ट भित्र हामी गएर क्लिक गर्नेछौँ र यो भित्र हामी यो कोल्याप्स भन्ने एनिमेसनलाई छान्नेछौँ र यसलाई ओके गर्नेछौँ र कोल्याप्सलाई हामी यहाँनिर थोरै सेटिङ मिलाउनेछौँ। आफ्नो तरिकाले तपाईँले यहाँनिर राख्न सक्नुहुनेछ है त। सो एनिमेसन प्यान भित्र जाउँ, क्लिक गरौँ र यहाँनिर दिएको यो 10 नम्बरको एनिमेसन एक पछि अर्को हामी एक एक स्टेपले बढाउँदै जानेछौँ। त्यसको लागि हामी 9 नम्बरको सेपमा गएर क्लिक गर्नेछौँ र यहाँनिर 1 थिच्नेछौँ, अर्थात् 1 स्टेप हामी अगाडि बढाउँदैछौँ। यसलाई 2 3 र अन्तिममा 10। यदि तपाईँले 45 सम्म टाइम राख्नुभएको छ भने योभन्दा बढी टाइम राख्नुभएको छ भने तपाईँले योभन्दा बढी नै तपाईँले टाइप गरेर राख्नुपर्ने हुन्छ है त। पहिले यति भएपछि हामी यसलाई प्ले गरेर हेरौँ, अगाडि गएर क्लिक गरौँ र 1 बाइ 1 हाम्रो यो गइरहेको छ र यो सबैलाई हामी एउटैमा राख्नेछौँ, अर्थात् विथ प्रिभियसमा गएर क्लिक गर्नेछौँ। विथ प्रिभियस सबै यो सबै हाम्रो विथ प्रिभियस हुनेछ। अब पहिले यति गरेपछि यसलाई क्लोज गरिदिउँ र यो सबैलाई 1 बाइ 1 खप्टाएर राखिदिउँ। यसमा गएर सट्ट क्लिक गरौँ र यसलाई फर्मेटमा गएर यसलाई अगाडि राखिदिउँ। हामी ब्रिङ टु फरवर्ड यसलाई अगाडि राखिदिउँ। हामी यसलाई सुरुमै रिभर्स फर्ममा गर्दा पनि पाइन्थ्यो है, यो गर्नुभएको नि सजिलो हुन्थ्यो। अहिले मैले बनाइहालेँ, केही फरक पर्दैन। ब्रिङ टु फर्म पहिले यति गरेपछि हामी यसको एनिमेसन हेर्नेछौँ। अब एनिमेसन कस्तो छ, एनिमेसन प्यानमा जाउँ र ओके यो पहिले यति गरेपछि यो सबैलाई हामी सेलेक्ट गर्नेछौँ र कपी गरेर हामी यहाँनिर आएर पेस्ट गर्नेछौँ यसलाई र यसलाई यहाँनिर राख्नेछौँ। तपाईँले आफ्नो पाइक परेको अनुसार यसको साइजहरू सबै मिलाउन सक्नुहुनेछ र अब यसको हामी एनिमेसन हेरौँ र यो 10 सेकेन्डभित्र यहाँ पुगिसक्नुपर्छ। हामीले टाइमर त्यो तरिकाले सेट गरेका छौँ र त्यसपछि आउने अन्तिमको 0लाई हामी यहाँ क्लिक गर्नेछौँ र यसलाई इफेक्ट अप्सनभित्र गएर रिपिटेसनलाई हामी 2 चोटि गर्नेछौँ र अब हामी हेर्नेछौँ यसलाई। ओके र अब हामी यसमा क्लिक गर्नेछौँ र यो कोल्याप्सलाई हामी हटाएर ननमा गएर क्लिक गर्नेछौँ। वेल हाम्रो टाइमर पनि बनिसकेको छ। अब हामीले यहाँनिर केही लजिकहरू बुझ्नुपर्ने हुन्छ, केही लजिकहरू बुझ्नुपर्ने छ। त्यो लजिकहरूमा चाहिँ एक ठाउँमा गएर क्लिक गरिसकेपछि कुन ठाउँमा हामी पुग्ने, अर्थात् कुन अप्सनसँग कुन अप्सन हाइपरलिङ्क गर्ने भन्ने यस्ता लजिकहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। यो लजिक तपाईँले यो मेथड तपाईँले बुझ्नुभयो भने तपाईँले करिबन क्विज कन्टेस्टको धेरै कुराहरू बुझ्न सक्नुहुनेछ है त। हामी सबैभन्दा पहिलो चरणमा छौँ, अर्थात् 1 नम्बरमा छौँ। यहाँनिर गएर सेप्समा गएर क्लिक गरौँ र यो सेप्सलाई यहाँनिर तानिदिउँ। अलिकति जुम गरेर यसमा काम गरौँ। अलिकति तानिदिउँ। थोरै ओके, यो सेप्सलाई थोरै मिलाइदिउँ, नो फिल गरौँ र कुनै एउटा कलर छानिदिउँ र अलिकति यसको मोटाई अलिकति बढी राखिदिउँ। यति गरेपछि तपाईँले तयार भएको स्लाइडलाई राइट क्लिक गरेर डुप्लिकेट गर्नु होला, अथवा तपाईँले कन्ट्रोल सी कन्ट्रोल भी पनि गर्न सक्नुहुनेछ। सो मैले यहाँनिर 4 देखि 5 वटा डुप्लिकेट गर्छु। यो डुप्लिकेट गर्नुको कारण छ साथीहरू, एउटा स्लाइडलाई तपाईँले 5 ठाउँमा डुप्लिकेट गर्नु होला। यसको कारण तपाईँलाई म के भन्न चाहन्छु भने सबै हाइपरलिङ्कको काम हो यसमा। सो हाम्रो क्वेसन छ एबाकस वाज द फर्स्ट भनेको छ। एबाकस वाज द फर्स्ट के हो त? अब यहाँनिर यसको एन्सर, यसको सही एन्सर रहेको छ डी। त्यही कारणले गर्दाखेरि हामी यहाँनिर के गरौँ भने यदि यो दोस्रो नम्बरको स्लाइडमा भएको पहिलो क्वेसनको राइट एन्सरमा कसैले क्लिक गर्यो भने
राइट एन्सरमा कसरी माउसले गएर क्लिक गर्यो भने त्यो बेलामा राइट वाला स्लाइड खुल्नेछ अर्थात त्यो बेलामा तेस्रो स्लाइड खुल्नेछ अर्थात तेस्रो स्लाइडमा भएको यो एन्सरहरुमा हामीले यो राइट एन्सरमा गएर चिन्ह लाउने छौं अर्थात यहाँनिर हेरौं प्र्याक्टिकली यसमा गएर क्लिक गर्नु होला क्लिक गरिसकेपछि हामी एनिमेसनमा जान्छौं एनिमेसन भन्ने अप्सन भित्र गएर हामी यहाँनिर फिल कलर भन्ने अप्सनमा गएर क्लिक गर्ने छौं फिल कलर भित्र हेर्नुस् त यदि राइट एन्सर दियो भने यहाँनिर रेड आएको छ हामी यसमा ग्रीन राखिदियौ यहाँनिर भर्खरै हामीले राखेको एनिमेसन अर्थात यो ग्रीन एनिमेसन देख्ने छ है त सो यो एनिमेसनलाई कतिचोटी रिपिट गर्ने भनेर तपाईले यहाँनिर सेटिङ भित्र राख्न सक्नुहुन्छ इफेक्ट भित्र जानु होला इफेक्ट भित्र गएर टाइमर भन्ने अप्सनमा गएर क्लिक गर्नु होला र यसलाई तपाईले विथ प्रिभियस भनेर क्लिक गर्नु होला र यहाँनिर तपाईले रिपिट भन्ने अप्सनमा गएर क्लिक गर्नु होला र यसलाई 4 देखि 5 चोटी धेरै राखिराख्नु पर्दैन 4-5 चोटी राख्न सक्नुहुनेछ अहिले म यहाँनिर 5 चोटी राखिदिन्छु र यसको टाइमलाई 0.5 मात्र राखिदिन्छु र ओके गरिदिन्छु है त ल ओके ल अब यसलाई प्र्याक्टिकली बुझौं है त पहिलो क्वेशनमा हेरौं है पहिलो क्वेशनमा यहाँनिर दोस्रो स्लाइडमा बनेको पहिलो क्वेशनको राइट एन्सर यो कोठामा गएर कसैले क्लिक गर्यो भने चाहिँ यसमा गएर यो नाममा गएर कसैले क्लिक गर्यो भने यो नाममा गएर यसरी अक्षरलाई सिलेक्ट नगर्नु होला यो टेक्स्ट बक्समा मात्र छुनु होला त्यसपछि राइट क्लिक गर्नु होला राइट क्लिक गरेर हाइपरलिंक भन्ने अप्सनमा गएर क्लिक गर्नु होला प्लेस इन दिस डकुमेन्टमा गएर क्लिक गरेपछि हाम्रो त्यो राइट एन्सर कति नम्बरको स्लाइडमा छ 3 नम्बरको स्लाइडमा छ अब हामी 3 नम्बरमा गएर क्लिक गर्ने छौं र ओके गर्ने छौं प्रिभ्यू गरेर है त प्रिभ्यू गरेर हेरे मैले यसलाई र कसैले यहाँनिर काउन्टिङ सुरु भइरहेको छ अब 10 सेकेन्ड भित्र कसैले मेकानिकल क्याल्कुलेटरमा गएर क्लिक गर्यो भने ल हेर्नुस् त हाम्रो राइट एन्सर यहाँनिर आएको छ यो टाइमरलाई म फाल्दिन चाहन्छु तेस्रो स्लाइडमा आउँछु म एनिमेसन प्यान भित्र जान्छु यो टाइमरहरु मलाई यहाँनिर भएको टाइमरहरु कुनै चाहिदैन एनिमेसन फाले र टाइमरहरु फालिदिए है त र यसको यो ग्रुपलाई पनि म फाल्दिन्छु र अब हेर्नुस् त र अब यसलाई प्रिभ्यू गरौँ F5 थिचौं र यो टाइमर चलिरहेको छ र यसको राइट एन्सरमा गएर मैले क्लिक गरे राइट एन्सर भयो ओके अब यदि राइट एन्सर भयो भने यदि हाम्रो पहिलो नम्बरको क्वेशन राइट एन्सर भयो भने यो देखिरहेको अब हाम्रो 5000 बाट 10000 मा अमाउन्ट बढ्नु पर्ने हुन्छ त्यसको लागि हामी यो पेनलाई अहिले क्लोज गर्दियौ र यो तेस्रो नम्बरको स्लाइडमा आएर अर्थात पहिलो नम्बर भइहाल्यो तेस्रो नम्बरको स्लाइडमा आएर हामी यो बनिरहेको यो कोठालाई हामी यसमा एनिमेसन राख्ने छौं एनिमेसन भन्ने अप्सनमा गएर क्लिक गर्ने छौं यो लाइन भन्ने अप्सनमा गएर क्लिक गर्छौं र यो लाइनलाई हामी अलिकति यसलाई जुम गरौँ है जुम गरेर यो लाइनलाई हामी माथितिर तान्ने छौं ओके ल त्यसपछि अब हामी एनिमेसन प्यानमा जाने छौं र एनिमेसन प्यानमा गएर यो लाइनलाई हामी यहाँनिर विथ प्रिभियस गर्ने छौं क्लिक गरेर र अब हामी यसमा एकचोटी चेक गरौँ है त सो मेकानिकल क्याल्कुलेटरमा गएर क्लिक गरे मैले र यो माथि गयो र यसमा सही एन्सरको हरियो बन्यो है त यो त भयो एउटा क्वेशनको राइट एन्सर दिएमा यस्तो तरिकाले आउँछ अब रङ एन्सर दियो भने के हुन्छ त हेर्नुस् है यो सो यहाँनिर बुझ्नु है त एक्चुअल क्वेशन चाहिँ यो स्लाइड नम्बर 2 कै हो यो सबै चाहिँ रङ र राइट को लागि हामीले बनाएको छ 2-3 टा है त एक्चुअल क्वेशन यही हो सो स्लाइड नम्बर 2 मा जाउँ अब यहाँनिर हामीले बुझ्नु पर्यो अब हामी यहाँनिर गएर क्लिक गर्ने छौं र यो इलेक्ट्रोनिक कम्प्युटरमा राइट क्लिक गर्ने छौं हाइपरलिंक गर्ने छौं अब तेस्रो हाम्रो गइसकेको छ अब चौथो गरौँ सो यही सिम्पल लजिकलाई तपाईले कुनसँग कुन जोड्ने भन्ने सिम्पल लजिकलाई बुझ्नु भयो भने यो काम तपाईले गर्न सक्नुहुनेछ है त सो क्लिक गरे तेस्रो गयो तेस्रो भइसक्यो चौथो पाँचौं र यो छैटौं हाम्रो भयो र ओके गरौँ र यो तेस्रो नम्बरको राइट एन्सर हो यसमा हामीले राखिसकेका छौं केही कामहरु अब चौथोमा जाउँ यो रङ हो यो रङको लागि हामी क्लिक गर्ने छौं र यहाँ गएर क्लिक गर्ने छौं अब रङ आयो भने यहाँनिर फिलमा जाने छौं हामी यहाँनिर एनिमेसनको फिल भन्ने अप्सन भित्र जाने छौं रङ भयो भने रातो आउनेछ है त वेल ठीक छ यही रातो आउनेछ र फेरि 5 नम्बरमा जाउँ र यसमा क्लिक गरौँ र
यसको फिल पनि रातो नै गरिदिउँ। अहिले तपाईले यो एनिमेसनलाई एनिमेसन पेन्टर मार्फत पनि तपाईले सार्न सक्नुहुन्छ है त। सो एनिमेसन पेन्टरमा गएर क्लिक गर्नुभयो भने यहाँनिर अर्को अप्सनमा गएर तपाईले त्यो अप्सनमा गएर क्लिक गर्न सक्नुहुन्छ। त्यही पेन्टर यहाँनिर त्यही एनिमेसन पेन्टर यहाँनिर लाग्नेछ है त। अब त्यसपछि रङमा भएको एनिमेसनको यो पार्टहरुलाई पनि यो टाइमरको पार्टहरुलाई पनि हामी डिलिट गरिदिन्छौँ वन बाइ वन। र एनिमेसनहरुलाई पनि विथ प्रिभियस राख्दिउँ। यो माउस क्लिकमा हैन सबैलाई विथ प्रिभियसमै राख्नु होला तपाईले। विथ प्रिभियस सो तीनटैलाई विथ प्रिभियस राखिदिए। अब यसलाई क्लोज गरेर एक चरण हेरौँ है त यसमा के हुन्छ। F5 थिचौं, यसलाई प्रिभ्यू गरौँ। प्रिभ्यू गरेर अब हामी यसमा हेरौँ। राइट एन्सर दियो भने हरियो अफ कोर्स आउँछ। यो कुरा भनिराख्नु परेन मैले। यदि रङ एन्सर दियो भने के आउने भयो हाम्रो। यदि रङमा गएर क्लिक गर्यो भने यहाँनिर यस्तो देख्ने भयो है त। अब हाम्रो यहाँनिर स्लाइड 2 देखि स्लाइड 6 सम्मको पहिलो क्वेशन भयो। अब यो पहिलो क्वेशन एन्सरको लागि हामी केही अडियो इफेक्टहरु राखौं। इन्सर्ट भन्ने अप्सनमा जाने छौं र इन्सर्ट भन्ने अप्सनमा गएर अडियो भन्ने अप्सनमा गएर क्लिक गर्ने छौं। अडियो फ्रम माई कम्प्युटर छ, यसमा गएर क्लिक गर्ने छौं र तपाईले डाउनलोड गरेर राख्नु भएको अडियो यहाँनिर तपाईले हाल्न सक्नुहुनेछ। अथवा यो अडियोहरु तपाईसँग छैन भने मैले तल डिस्क्रिप्सनमा मेरो वेबसाइट दिएको छु, मेरो वेबसाइटको लिंक दिएको छु, त्यहाँ गएर तपाईले निशुल्क डाउनलोड गर्न सक्नुहुनेछ है त। सो यो चाहिँ टाइमरको लागि राखिदिन्छु म। टाइमर साउन्ड, टाइमरमा गएर क्लिक गरौँ। अलिकति सानो गरौँ यसलाई र यसलाई एक ठाउँमा कहीं कतै तपाईले राख्न सक्नुहुनेछ। अलि सानो नदेख्ने गरी राख्दा पनि तपाईलाई फरक चाहिँ पर्दैन। हामी एनिमेसन प्यानमा जाने छौं र एनिमेसन प्यानमा गएर यो अडियोलाई हामी विथ प्रिभियस गर्ने छौं र सबैभन्दा पछाडी यसलाई सबैभन्दा अगाडि यसलाई तानेर हामी लाने छौं। माउसले थिचेर सबैभन्दा अगाडि हामी यसलाई तानेर लाने छौं र यसमा प्ले गरेर हेरौं। अब प्ले गरेर हेरौं। ओके ल, यो हाम्रो पहिलो अडियो चलिसकेको छ। अब यदि हाम्रो राइट एन्सर भयो भने के हुन्छ। अब राइट एन्सर तेस्रोमा छ, हामीलाई थाहा छँदैछ। अब हामी इन्सर्टमा गएर राइट एन्सरको लागि फेरि अडियोमा गएर क्लिक गर्ने छौं र माई कम्प्युटरबाट नै हामीले राइट एन्सर दियो भने के हुन्छ भनेर यहाँनिर अडियो मैले राखेको छु। यसैलाई ड्र्याग गरेर राखिदिउँ यस साइडमा कहीं कतै र यसलाई पनि विथ प्रिभियस गरौँ र अगाडि ड्र्याग गरेर लगिदिउँ। अब यसलाई प्ले गरेर ओके, यो पनि बनिसकेको छ। अब रङ भएको खण्डमा के हो, रङको लागि पनि अर्को स्लाइडमा हामी अडियो राखिदिन्छौँ। माई कम्प्युटरबाटै रङ एन्सर भएको अवस्थामा ओके, यसलाई पनि यही तरिकाले राखिदिउँ र यसरी नै र यसलाई प्ले गरेर ओके, सबैलाई यसरी नै वन बाइ वन राख्दै जानु है त। कपी गरेर प्रत्येक स्लाइडमा हामी पेस्ट गर्ने छौं र यसको फर्मेट र यसलाई हामी एक स्टेप माथि गर्ने छौं र प्रत्येकमा एक एक स्टेप माथि गर्ने छौं हामी। यसमा पनि सो अलरेडी यसमा छ। अब यसको रङ एन्सर गरौँ। ओके ल, अब यसलाई प्रिभ्यू गरेर हेरौँ एकचोटि। ओके, बनिरहेछ हाम्रो, सुरु भइरहेछ। अब राइट एन्सर दिउँ मैले। ओके, अनि राइट एन्सर यो चलेको छ र यो हाम्रो अमाउन्ट माथि गएको छ है त। एकदमै सजिलो छ, एकदमै इजिली यो काम भइरहेको छ, तपाईले बुझ्न सक्नुहुनेछ साथीहरु। अब त्यसपछि पहिलो क्वेशनको राइट एन्सर दियो भने हामी दोस्रो क्वेशनमा जानुपर्ने हुन्छ। अब यहाँनिर मैले F5 थिचेर यसलाई प्ले गरौँ र प्ले गरेपछि यहाँनिर मैले राइट एन्सर दियो। अब हामी दोस्रो क्वेशनमा जानुपर्ने हुन्छ। सो दोस्रो क्वेशन हामी बनाएर राख्दियौँ पहिला। सो अब यो 7औं नम्बरको छुट्टै हो, त्यसको लागि म एउटा
यसैलाई कपी गरेर यहाँनिर एउटा चिन्ह लगाइदिन्छु म। अब यो दोस्रो यहाँनिर आएको छ, दोस्रो पाटो आएको छ, दोस्रो क्वेसन पनि यहाँनिर यहीँबाट लिइदिउँ है त। पहिले यति गरेपछि अब यसलाई हामी हाइपरलिङ्क गरौँ। हाइपरलिङ्क गर्नको लागि अब हेर्नुहोस् त, यसको यो पहिलो क्वेसनको राइट एन्सर भएपछि यहाँनिर अब यहाँनिर कुनै न कुनै लिङ्क, अब यो दोस्रो क्वेसनसँग जोड्नको लागि कुनै न कुनै लिङ्क त राख्नै परिहाल्छ। त्यही कारणले यो बक्समा तपाईँले क्लिक गर्नुभयो भने, यहाँ बक्समा तपाईँले छुनुभयो भने तपाईँ दोस्रो अप्सनमा, तपाईँ दोस्रो क्वेसनमा जानुहुन्छ भनेर तपाईँले लिङ्क राख्न सक्नुहुनेछ है त। तपाईँले यो बाहेक पनि तपाईँले यो पिक्चरहरूमा राख्न सक्नुहुनेछ आफ्नो इच्छाले। म चाहिँ यो बक्समा राख्न चाहन्छु। यसमा राइट क्लिक गरेर हाइपरलिङ्क गर्नेछौँ। अब हाइपरलिङ्क चाहिँ हाम्रो 7 नम्बरको स्लाइड खाली छ, हाम्रो 8 नम्बरको स्लाइडमा हाइपरलिङ्क हुनेछ। र अब हामी यहाँनिर हेरौँ हाइपरलिङ्क भयो कि भएन। ओके, हेर्नुहोस् भयो। अब यहाँ गएर क्लिक गरौँ। अब यो दोस्रो क्वेसन हाम्रो आइसकेको छ। यहाँ साउन्डहरू केही छैन, अडियोहरू केही छैन, हामीले यहाँ राखेका छैनौँ। अब हामी यसमा एड पनि गर्नेछौँ है त। सो यो त भयो पहिलो क्वेसनको राइट एन्सर दिएको खण्डमा दोस्रो क्वेसनमा जाने। तर रङ एन्सर दिएमा कहाँ जाने त? तर रङ एन्सर दिएमा के हुने त? त्यसको लागि पनि हाइपरलिङ्क कसरी राख्ने हामी हेरौँ। आउनुहोस्, हामी यो दोस्रो पहिलो क्वेसन हाम्रो रियल क्वेसन भइहाल्यो, दोस्रो राइटको लागि भयो, र चौथो, पाँचौँ र यो छैटौँ हाम्रो रङको लागि हो। त्यही कारण हामी चौथोमा जान्छौँ र न्यू अप्सनमा र इन्सर्ट मेनुमा जान्छौँ र टेक्स्ट बक्समा गएर यहाँनिर टेक्स्ट हामी टाइप गर्नेछौँ। अहिले तपाईँले यहाँनिर टेक्स्ट टाइप गरेर तपाईँले सेटिङहरू, कलरहरू तपाईँले सबै राख्न सक्नुहुनेछ इजिली। र यसलाई अलिकति ठुलो बनाइदिउँ। र एनिमेसन अप्सनमा गएर यहाँनिर एनिमेसन राखिदिउँ। ओके, पेयर एनिमेसन राखिदिउँ। एनिमेसन स्लाइड खोलिदिउँ, पेयर एनिमेसन, र यसलाई बोथ गरिदिउँ। अहिले यसलाई प्ले गरेर हेरौँ। ओके, थोरै अगाडि लगाएर यसलाई प्ले गरौँ। ओके, ल अब त्यसपछि यो कसरी ट्राई अगेनमा गएर क्लिक गरिसकेपछि हामी सिधै पहिलो नम्बरको क्वेसनमा रिटर्न हुने। यसलाई हामी हाइपरलिङ्क राखिदिउँ। राइट क्लिक गरौँ। राइट क्लिक गरेर हाइपरलिङ्कमा गइदिउँ र पहिलो स्लाइड होइन, हाम्रो दोस्रो स्लाइड हो, दोस्रो स्लाइडमा गएर क्लिक गरौँ। र यसपछि यही ट्राई अगेनलाई कन्ट्रोल सी गरेर यसमा कन्ट्रोल भी पेस्ट र यहाँनिर आएर यसलाई पेस्ट गरिदिउँ। र यो हाइपरलिङ्क समेत सबै कुरा, एनिमेसन र हाइपरलिङ्क समेत सबै बसिसकेको छ यसमा। वेल अब हेरौँ यसलाई कस्तो भएछ प्रिभ्यू। ओके, अब रङ एन्सर दिउँ। ओके, ट्राई अगेनमा गएर क्लिक गरौँ। ट्राई अगेनमा क्लिक गरेपछि हामी पहिलो नम्बरको क्वेसनमा आइसकेका छौँ। सो निकै नै सजिलोसँग हामीले पहिलो नम्बरको क्वेसन तयार पारिसकेका छौँ र प्लस दोस्रो नम्बरको क्वेसनसँग लिङ्क गरिसकेका छौँ है त। दोस्रो नम्बरको क्वेसनमा गएर क्लिक गरौँ र यो अब हाम्रो र यो कोठा हाम्रो अब यहाँनिर हुनुपर्नेछ र यहाँबाट चाहिँ हाम्रो माथि जानुपर्नेछ है त। सो यसको लागि पनि हामीले रङ र राइट भनेर निकाल्न सक्छौँ। यसलाई कपी र पेस्ट गरिदिउँ। 1 2, सो 1 2 3 4 5 पाँचवटी कपी र पेस्ट गरिदिएँ मैले।
पाँचवटी कपी र पेस्ट गरिदिए, पाँचवटी कपी र पेस्ट गरिदिए र यसलाई एकअर्कासँग लिङ्क गराइदिउँ है त। अब सो हामी स्लाइडमा आउनेछौँ र यसको राइट एन्सरमा हामी हाइपरलिङ्क गर्नेछौँ। यसको सी नम्बरको राइट एन्सर हो र यसको राइट चाहिँ हामी 9 नम्बरमा हामी हाइपरलिङ्क गर्नेछौँ र बाँकी सबैलाई अब हामी 10, 11, 12 गरेर हामी हाइपरलिङ्क गर्नेछौँ 10औं नम्बरमा र राइट क्लिक हाइपरलिङ्क 11औं नम्बर र यो पनि हाम्रो राइट क्लिक हाइपरलिङ्क 12औं नम्बर। ओके, त्यही कारणले यो बक्समा गएर छोइदिउँ। यो टेक्स्टमा हैन साथीहरु र यहाँनिर गएर फिल गरिदिउँ र राइट एन्सर ग्रीन फिल भयो। यसको पेनमा गएर यसलाई हामी विथ प्रिभियस गरिदिउँ र इफेक्टमा गएर यसलाई 5 चोटि रिपिट र टाइम यसरी राख्दिउँ है त। सो हेरौँ यसमा र यति गरेपछि क्वेशन नम्बर 1 मा हामीले जे जति गरेका थियौं त्यही कुरालाई हामी कन्टिन्यू दोहोर्याउने छौं, त्यही कुरालाई हामी दोहोर्याउने छौं। त्यही कारणले म भिडियोलाई अलिकति फास्ट फरवर्ड गर्ने छु र अन्तिम महत्त्वपूर्ण कुरा बाँकी छ जुन तपाईहरुको निम्ति एकदमै महत्त्वपूर्ण हुन सक्छ है त। र यो सबै इफेक्ट मिलाएपछि यो ट्राई अगेन वाला चाहिँ अघिकै ट्राई अगेन वाला तपाईले कपी र पेस्ट गर्नु हुँदाखेरि केही फरक पर्दैन। सो पहिलो नम्बरको क्वेशनमा भएको यो साउन्डहरु सबैलाई राखिदिउँ यहाँनिर। यसको यहाँनिर यो साउन्डलाई राखिदिए र यसलाई सबैभन्दा अगाडि राखिदिए र यसको यो साउन्डलाई पनि राखिदिए। यो सही वाला एन्सर, यसको साउन्डलाई पनि अगाडि राखिदिए र रङ वाला एन्सरको अडियोलाई पनि कपी गरिदिउँ र पेस्ट, यसलाई पनि अगाडि र यसमा पनि पेस्ट, यसलाई पनि अगाडि र यसमा पनि पेस्ट गरिदिउँ र यसलाई पनि। सो एकचोटि यसलाई प्रिभ्यू गरेर हेरौँ। राइट एन्सर यो, यहाँ गएर क्लिक गर्नु होला। दोस्रो नम्बरको क्वेशन आयो र यहाँ गएर अब क्लिक गरौँ। ओके, माथि माथि चढ्दै गइरहेको छ है त। अब महत्त्वपूर्ण कुरा के छ भने यसरी हामीले गेम खेल्दा खेल्दै 1 करोडमा पुगिसकेपछि हामीले गेमलाई एक्जिट गर्नुपर्ने हुन्छ। अब गेमलाई एक्जिट गर्नको लागि यो पावर पोइन्ट फर्मेटमै त राख्ने होइन। पावर पोइन्ट फर्मेटमै राख्यो भने त यो हामीलाई खासै मजा आउँदैन। त्यसैले यसलाई हामी एक्जिट गर्नको लागि पनि हामीले केही बटनहरु राख्नुपर्ने हुन्छ। जस्तै मानौं अहिले हामीले धेरै क्वेशनहरु बनायौं र धेरै क्वेशन बनाएपछि अन्तिममा हामी यहाँनिर छौं, राइट एन्सर दिएर हामीले 1 करोड जितेका छौं। त्यो अवस्थामा हामी लिंक यहाँनिर राख्दिउँ। फर्मेटमा गएर थोरै यसमा केही मिलाइदिउँ। अहिले ठीक छ, यति गर्दा पनि भयो। अन्तिममा एउटा ब्ल्याङ्क पेज थप्छौं र अन्तिममा आएर यसलाई पेस्ट गरिदिन्छौं र हामी यहाँ सेभ भन्ने अप्सनमा आउनेछौं र यहाँ गएर एउटा सेभ ल्याउनेछौं र यो सेभमा लेख्नेछौं प्ले अगेन र यसैलाई कपी गर्नेछौं। ओके, अब तपाईले यसलाई थोरै फर्मेटहरु मिलाउन सक्नुहुन्छ आफ्नो इच्छाले। ओके, यही राख्दिउँ कस्तो देख्दैछ भनेर हल्का। अब हामीले 1 करोड जितेपछि यो हाँसिरहेको मान्छेमा गएर छुयो भने, हामीले माउसले छुयो भने हामी सिधै हाइपरलिंक भएर अन्तिमको स्लाइडमा जान्छौं। अन्तिमको स्लाइड भनेको स्लाइड नम्बर 14 भइहाल्यो। ओके गर्दिउँ। अब हेर्नुस् त, यदि दोस्रो नम्बर क्वेशनमा अर्थात अन्तिम नम्बरको क्वेशनको पनि हामीले राइट एन्सर दियो भने हामी माथि 1 करोड पुग्ने छौं। 1 करोडमा पुगेर यो हाँसिरहेको मान्छेमा क्लिक गर्यो भने, यहाँ गएर क्लिक गर्यो भने हामी सिधै अन्तिमको पेजमा जाने छौं। अब हामीले यो प्ले अगेन भन्ने यो अप्सनसँग अगाडिको क्वेशनलाई लिंक गर्ने छौं र एक्जिट भन्नेलाई हामीले एक्जिटसँग लिंक गर्ने छौं है त।
त्यसको लागि अब एकदमै नर्मल लजिक बुझ्नु होला है। प्ले अगेनमा यो पिक्चरलाई प्ले अगेनको सेपलाई छुनेछौँ, राइट क्लिक गर्नेछौँ, हाइपरलिङ्क गरेर हामी अगाडिको स्लाइडलाई छुनेछौँ अर्थात् क्वेसन नम्बर 1 लाई छुनेछौँ अथवा केबीसी अगाडिको टाइटललाई पनि छुँदा फरक पर्दैन, क्वेसन नम्बर 1 लाई छुनेछौँ र एक्जिट भन्ने अप्सनलाई चाहिँ थोरै डिफ्रेन्ट चाहिँ यसमा छ है त, थोरै डिफ्रेन्ट छ, महत्त्वपूर्ण छ, यसमा गएर छुनु होला। त्यसपछि इन्सर्ट भन्ने अप्सनमा आउनु होला र यहाँनिर एक्सन भन्ने अप्सन छ, एक्सन भन्ने अप्सनमा क्लिक गर्नु होला र यहाँ हाइपरलिङ्क भन्ने अप्सनमा गएर क्लिक गरेर यहाँनिर तल अलिकति तल यहाँनिर लेखिएको छ इन सो, यो इन सो भन्ने अप्सनमा गएर क्लिक गर्नु होला र ओके गर्नु होला। यदि तपाईले लास्टको एन्सर राइट दिनुभयो भने के हुन्छ हेरौँ है त। ओके, अब तपाईले यहाँ एक्जिट गर्दाखेरि एक्जिट हुन्छ, प्ले अगेन गर्दा अगाडि पुग्छ है त। एक्जिटमा गएर क्लिक गरौँ, यो गेम एक्जिट हुन्छ है। अब तपाईलाई यो गेम खेल्दा खेल्दै कहीँ कतै बीचबाटै गेमलाई एक्जिट गर्नु पर्यो भने तपाईले सानो कुनै सेप्सलाई हरेक स्लाइडमा पिक्चर तपाईले राख्न सक्नुहुन्छ, सानो कुनै एउटा पिक्चर राख्न सक्नुहुनेछ र यो पिक्चरलाई अलिकति दुखी बनाउँछौँ, एक्जिट गर्नु पर्यो भने दुखी अफकोर्स दुखी हुन्छ नै र यसलाई मिलाइदिउँ। हरेक स्लाइडमा तपाईले सानो यो अलिकति नदेख्ने गरी भनौँ न हैन, अलिकति सानो तपाईले यहाँनिर यसरी फेस बनाएर राख्न सक्नुहुन्छ अथवा कुनै एउटा सिम्बल दिएर राख्न सक्नुहुन्छ हरेक स्लाइडमा। र यो पिक्चरसँग तपाईले अन्तिमको स्लाइडलाई लिङ्क गर्नुभयो भने अनि त्यो पिक्चरमा गएर कसैले गएर र त्यो पिक्चरमा गएर तपाईले क्लिक गर्नुभयो भने तपाई खेल्दा खेल्दै गेमको बीचमा सिधै अन्तिममा पुग्न सक्नुहुनेछ है त। अब अन्तिममा हामी इन्ट्रो पेज बनाउँछौँ, त्यसको लागि हामी अगाडि जान्छौँ र यो हामीले सुरुमा बनाएको थियो यसलाई हामी फाल्दिउँ र यो लोगोलाई हामी यहाँनिर पेस्ट गरिदिउँ, ठुलो बनाइदिन्छु अलिकति र तपाईले यहाँनिर स्पोन्सरहरूको नाम अथवा स्कुलको आफ्नो कुनै प्रोग्रामको नाम तपाईले यहाँनिर माथि राख्न सक्नुहुन्छ र यसलाई हामीले इन्सर्ट मेनुमा गएर अडियोमा जानेछौँ र कम्प्युटरबाट स्टार्टअप साउन्ड यहाँनिर राख्नेछौँ र इन्सर्ट गर्नेछौँ है। यो स्टार्टअप साउन्ड यो कहीँ कतै राख्दा पनि हुन्छ, नदेख्ने ठाउँमा फरक पर्दैन। म यसलाई नै यहीँनिर नदेख्ने गरी सानो बनाएर राखिदिन्छु, केही फरक पर्दैन। यति गरेपछि यो अडियो चल्नको लागि चाहिँ हामीले माउसले क्लिक गर्नुपर्छ भनेर हामीले स्टार्ट अन क्लिक भन्ने अप्सनमा गएर क्लिक गर्नु होला है। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा छ र त्यसपछि सेभ गर्नुपर्ने एकदमै महत्त्वपूर्ण छ। अब यो तपाईले बनाउनु भएको गेम अरु कसैले आफ्नो कम्प्युटरमा खोल्दाखेरि चाहिँ डाइरेक्टै यो एडिटेबल मोडमा अर्थात् यो पावर पोइन्टमा यसरी खोल्न नसकोस्। यसरी खोलेमा तपाईले बनाउनु भएको यो गेम चाहिँ एडिट गर्न पनि सकिन्छ हैन, एडिट गर्न पनि सकिन्छ, तपाईलाई यो गेम खेलाउन पनि अलिकति अप्ठ्यारो हुन सक्छ। त्यसकारणले गर्दा यसलाई सेभ गर्नको लागि यो ट्रिक चाहिँ तपाईलाई एकदमै महत्त्वपूर्ण तरिकाले जान्नुपर्ने हुन्छ है त, एकदमै महत्त्वपूर्ण छ जुन चाहिँ तपाईलाई जान्नै पर्ने हुन्छ। सो त्यसको लागि अब हामी फाइल अप्सनमा जान्छौँ र सेभ एज भन्ने अप्सनमा गएर क्लिक गर्छौँ र कुनै एउटा फोल्डर छान्नेछौँ कम्प्युटरको। मेरो यही भिडियो ट्युटोरियलमा म हालिदिन्छु, म सेभ गर्छु र यहाँनिर सेभ एज टाइप भन्नेको अप्सनमा तपाईले पावर पोइन्ट प्रेजेन्टेसन हेर्नु है। हाम्रो यो डेफल्टमा चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन हुन्छ, हामी यसलाई अलिकति तल आएर पावर पोइन्ट सो भन्ने अप्सनमा गएर छान्नेछौँ र अनि सेभ गर्नेछौँ र यति गरिसकेपछि अब हामी यसलाई क्लोज गरिदिनेछौँ, पुरै क्लोज गर्नेछौँ र अब हामी त्यो फोल्डरमा जानेछौँ र यो दुईटा मध्ये हाम्रो यो पावर पोइन्ट सोको यो हाम्रो स्लाइड यो हाम्रो पावर पोइन्ट सो हो, यो प्रेजेन्टेसन हो है। यहाँ गएर छुँदा पनि त्यसले डिस्क्रिप्सनमा भनिरहेको छ है त, बुझ्नु होला तपाईले। र यसलाई खोल्ने छ, अब यहाँ गएर क्लिक गर्छौँ, तपाईले मिलाउँदा पनि हुन्छ। ओके, अब यहाँ एक्जिटमा गएर तपाईले क्लिक गर्नुभयो, प्ले अगेन गर्नुभयो भने यो गेम फेरि प्ले हुन्छ र एक्जिटमा गएर क्लिक गरे नि यो पुरै प्रोग्राम नै पुरै क्लोज हुन्छ है त।
वेल साथीहरु तपाईलाई चाहिने यो सबै मेटेरियल अथवा यो टेम्प्लेट पनि म तपाईलाई प्रोवाइड गर्नेछु त्यसको लागि भने तपाईले कमेन्ट गरेर मलाई माग्नु पर्ने हुन्छ तपाईले धेरै कुरा सिक्नु भएको छ भनेर मैले आशा राखेको छु वेल आजलाई पनि तपाईहरुको माझबाट म तपाईहरुको आफ्नै साथी सुभाष लामा बिदा हुन चाहन्छु हस्त नमस्ते